हेलो गाइस, के छ खबर? आजको न्युज चाहिँ सुन्नमा आयो कि रातो पार्टीले र कारोबारले चाहिँ हालेको छ त्यो चाहिँ हिजोको 19 अगस्तको छ, जुनमा चाहिँ डुकाटी ब्याग चाहिँ ब्यान गर्ने भनेर जुन कुरा गरेको छ, यसको चाहिँ एक्जोस्टको साउन्ड चाहिँ अलिकति ठुलो भएको हुनाले यो चाहिँ ब्यान गर्ने भन्ने कुराहरू छ। अब यसमा चाहिँ अलिकता क्लियर भ्यू चाहिँ दुइटैले नदिएको जस्तो देखिरहेछ। डुकाटी ब्रान्ड नै ब्यान गर्ने हो कि उसको चाहिँ लाउड एक्जस्टलाई चाहिँ फेरि चाहिँ स्टक एक्जस्ट सँग चाहिँ रिप्लेस गरेर चलाउन दिने हो कि के हो, त्यो चाहिँ अझ क्लियरली आएको छैन। तर अहिले चाहिँ जुन न्युजहरूमा एकदमै पपुलर भएर एकदमै भाइरल भएको छ यो डुकाटी बाइक चाहिँ ब्यान गर्नुपर्छ नेपालमा, डुकाटी बाइक चाहिँ ब्यान छ नेपालमा अबदेखि भनेर चाहिँ न्युज चाहिँ एकदमै भाइरल भएको छ। यसलाई चाहिँ तपाईँहरूले हिजोको रातो पार्टीले छापेको छ, यो अनलाइन मिडियाले छापेको छ, र अर्को चाहिँ कारोबार ई पेपरले पनि लेखेको छ, यो दोस्रो पेजमा छ हिजोको 19 अगस्तको चाहिँ हाम्रो न्युजमा, र अर्को चाहिँ रातो पार्टीको पनि हिजैकै पेपरमा छ, यो 19 अगस्तको चाहिँ पेपरमा छ। सो एकचोटि गएर त्यहाँ पनि हेर्नु होला, तपाईँहरूले अलिकति डिटेल पाउनुहुन्छ। र अर्को यदि डुकाटी बाइक नै ब्यान गर्ने हो भने यसले निम्त्याउने क्षति कतिको ठुलो हुन्छ भनेर सायद अब थाहै होला सरकारलाई या ट्राफिक चाहिँ अफिसलाई, यसले चाहिँ अब त्यो डिलर जसले लिएको छ त्यस्तै कति ठुलो ह्याम्पर पुग्छ, त्यसपछि आएर जसले त्यत्रो बाइक त्यत्रो पैसा तिरेर बाइक किनेको छ, वार्षिक कर बुझाउँछ, रोड ट्याक्स तिर्छ तपाईँको, त्यसले 15-20 हजारसम्मको रोड ट्याक्स तिरेर बाइक चलाइरहेछ। र अर्को कुरा के पनि त्यहाँ हाइलाइट भएको छ भने ट्राफिकले चाहिँ अब त्यहाँ ट्राफिक कार्यालयले नेपालमा चाहिँ डुकाटीलाई धान्न सक्ने, काठमाडौँमा रोडै भएन, रोडै छैन जस्तो कुरा गर जस्तो कुराहरू पनि गर्दा अलिकति लाजै पचाएर गरेको कि जस्तो पनि किसिमको छ, किनकि यत्रो रोड ट्याक्स तिरिरहेछ सरकारलाई वर्षै पछि, हामीले कस्टम ड्युटी तिर्छ होइन, विदेशबाट ल्याउँछ त्यसलाई 200-250% कस्टम ड्युटी तिरेर एक्स्ट्रा पैसा 200-250% तिरेर चाहिँ त्यो बाइक किन्छन् होइन, त्यो बाइक किने बापत अझ त्यसलाई चाहिँ ब्यान गर्दाखेरि त्यो बाइक के गर्ने, कहाँ लगेर थन्काउने, त्यसको जिम्मा या व्यवस्थापन कसरी गर्ने, त्यो आफ्नो ठाउँमा छ। र यो ब्लगलाई चाहिँ धेरै लामो नगराउँ, यति नै कुराहरू छ। र यो एकदम दुःख लाग्यो, यो कुरा अगर साँचो हो भने यसले चाहिँ निम्ताउने ठुलो सङ्कट निम्ताउन सक्छ हाम्रो डुकाटी डिलरदेखि लिएर डुकाटी चढ्ने हाम्रो साथीहरूसँग सबैलाई। सो होप चाहिँ यो खालि लाउड चाहिँ एक्जस्टको कुरा हो, जुन चाहिँ स्टक एक्जस्ट नभएर अर्को जुन एक्स्ट्रा मार्केट आफ्टर मार्केट एक्जस्ट जुन आउँछ त्यो एक्जस्टको लागि चाहिँ यो चाहिँ नियम बनाएको जस्तो मलाई चाहिँ त्यो न्युजहरू हेर्दा चाहिँ फिल भयो, अलिकता मोडिफाई गरे जस्तो पनि छ। त्यसैले अब यो एक्जस्ट चाहिँ स्टक एक्जस्ट लगाएर चलाउनु पाएको चाहिँ कुरा राम्रै हो, किनकि हाई एक्जस्टले सायद हार्ट पेसेन्टहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पनि गर्न सक्छ, त्यसैले यो चाहिँ नियम लागू गर्न खोजेको होला, किनकि मेरो छोरी पनि एउटा हार्ट पेसेन्ट हो, एकदमै हाई चाहिँ रेभ लिँदाखेरि चाहिँ एक्स्ट्रा मार्केट एक्जस्टमा अलिकता चाहिँ ठुलै इफेक्ट गर्छ चाहिँ हेल्थमा हार्ट पेसेन्टको। सो त्यो पनि एउटा कारण हुनसक्छ, नत्र अरू चाहिँ त्यो न्युजमै तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले भनिहालेँ हिजोको 19 अगस्तको चाहिँ न्युजमा छ यो। सो टिल देन गुड बाई, टेक केयर, राइड सेफ। यति आजको लागि चाहिँ यति नै साथी हो, भोलि भेटौँला है त, थ्याङ्क यू।